नमस्कार, मेरो नाम प्रतिभा तिमल सिन्हा। म चाहिँ यस ओम शान्ति एकाडेमीमा पढाउने शिक्षिका। म चाहिँ हजुरहरूलाई स्थानीय पाठ्यक्रममा जडीबुटीको बारेमा हजुरहरूलाई मैले पढाइसकेको छु। आज चाहिँ हजुरहरूलाई जडीबुटी देखाउँदैछु। यो हो दालचिनी। हेर्नुहोस् त भाइ बहिनीहरू, यो हो दालचिनी। हेर्नुहोस् त यो चाहिँ हलेदो। यसको चाहिँ जराको काम लाग्छ। यो चाहिँ जरालाई घोटेर खुवाउने हो। यो चाहिँ हो हलेदो। हेर्नुहोस् यो हो मेथी। यो चाहिँ मेथी। यो हो धनिया। हेर्नुहोस् त घोडताप्री। अस्ति भाइ बहिनीहरूले घोडताप्री भनेको के हो भन्दै हुनुहुन्थ्यो नि, यो चाहिँ घोडताप्री हो है। अनि यो चाहिँ बाबरी। बाबरी यो पनि जडीबुटी नै हो है। यो सबै चाहिँ जडीबुटी हो। यो हो बाबरी। यो त हजुरहरूलाई थाहा नै छ होला, यो हो घिउकुमारी। यो चाहिँ हामीले पोलेको ठाउँमा पनि लगाउँछौँ है। यो हो घिउकुमारी। यो हो तितेपाती। हेर्नुहोस् त तितेपाती कस्तो हुन्छ। ए तितेपाती हो है यो चाहिँ। यो चाहिँ हो तुलसी। यो त हजुरहरूले देखिरहनु भएको छ होला, हाम्रो घर छतमा रोपिन्छ। यो हो तुलसी। यो हो निम। हेर्नुहोस् त निमको बोट चाहिँ यस्तो हुन्छ। यो चाहिँ निम हो। यसलाई चाहिँ निम पत्ता पनि भनिन्छ है। यो हो पारिजात। यसको चाहिँ फुल कस्तो बासना आउँछ। हेर्नुहोस् त यो हो पारिजात। हेर्नुहोस् त यो चाहिँ रुदिलो हो। यो चाहिँ खोकी लागेको बेलामा यसलाई तताएर पिसेर झोल खाइन्छ। यो चाहिँ खोकी बिसो हुन्छ भन्ने छ है। यो हो रुदिलो। हेर्नुहोस् त यो त हजुरहरूले देखिरहनु भएको छ होला, यो चाहिँ हो अदुवा। हेर्नुहोस् त यो चाहिँ तलको भाग खाने हो है। यो चाहिँ अदुवा हो। हेर्नुहोस् त यो हो पुदिना। हेर्नुहोस् त पुदिना कति लामो छ। यो चाहिँ अचारमा पनि पिसेर खाइन्छ। यसको चाहिँ धेरै फाइदा छ है। यो चाहिँ पुदिना चाहिँ जडीबुटीमा पर्छ। हेर्नुहोस् त यो चाहिँ गुर्जा। कति लामो छ भाइ बहिनीहरू, यो हो गुर्जाको बोट। ए हेर्नुहोस् त यसको पात कस्तो छ। यो चाहिँ गुर्जा। थ्याङ्क यू। हजुरलाई थाहा छ हामीले यो सबै चाहिँ स्थानीय पाठ्यक्रममा जडीबुटी पढेका थियौँ, हजुरहरूले देख्नु भएको थिएन, त्यसैले मैले आज हजुरहरूलाई भिडियो बनाएको छु। धन्यवाद।